साच्चीको न्याय हुने बेलामा उ हाम्रो अधिकार तपाई पनि आउने हामी पनि जाने तपाईको बुवाको पनि हाम्रो बुवाको पनि हुनु पर्यो नि 10,000 मान्छेको पनि त्यहाँ राख्नु पर्यो अरु कति हो त्यसको पनि त्यहाँ राख्नु पर्यो ल कोले कहाँ गल्ती गरे हो किन मारियो त्यो सबै लेखाजोखा ल्याउनु पर्यो नि हाम्रो के कारणले मारियो र अरु तपाईहरुको के कारणले मारियो त्यो सब हिसाब गर्नु पर्छ त्यहाँ त्रुटि भएको छ र विप्लवले त्यहाँ तपाईको चाहिँ मनसा आफ्नो स्वार्थ निजी मनसा राखेर कारवाही गरेछ भने जन्म कै मृत्युदण्ड के हुनु पर्छ हामी भोग्छौ नि तर जनताको पक्षमा लड्दाखेरि बलिदान गर्दाखेरि जे जति कुराहरु भए त्यसलाई क्रान्तिको परिणामको रूपमा नहेरेर व्यक्तिगत द्वेषको रूपमा अपराधिकरण गरेर ठिक पार्छु भन्ने आयो भने कहाँ मानिन्छ त्यो कोले मान्छ त्यो कायरले मात्र मान्छ त्यो लाचार मान्छेले मात्र मान्छ सत्य नबोल्ने आँट नभएको मान्छेले मात्र मान्छ गीत गिटाउने मान्छेले मात्र मान्छ हामी जब जनताकै पक्षमा लडेका हुँ भने हामीले न्यायको कुरा गर्न किन डराउँछौ हामी जसको होस् न हामी तयार छौ नि त्यो भित्र हामी सबै रहनु पर्छ जन एकीकृत जनक्रान्तिको पनि आउनु पर्छ अब त 14 जना साथीहरु शहीद भएको छ त्यसकारण कुरा के हुन्छ भन्नुहुन्छ भने हाम्रो त यो त बहस छ त्यसकारण ह्युमन राइट्सले यो हाम्रो भावना पनि सुन्नुस् त उठाइदियोस् हाम्रो चाहना त निष्पक्ष उठाइदिनुस् निष्पक्ष उठाउनुस् लड्नुस् हामी साथ दिन्छु तर पूर्वाग्रह भएर होइन कुनैबाट निर्देशित भएर हुने होइन अरुका तपाईको दाना पानी खाएर होइन हाम्रो नेपालको माटोलाई हातमा लिएर नेपाली जनतालाई मुटुमा छातीमा राखेर नेपाल देशलाई शिरमा राखेर निर्णय गरौ ओके हामी तयार त्यो हो नि त्यसकारण के हो कमेडहरु भन्नुहुन्छ भने यो समय हाम्रो कुनै उ छैन मैले ह्युमन राइट्सको बारेमा यति भने पहिलो न्याय चाहिँ 10 वर्षको जनयुद्धलाई हुनु पर्यो त्यो क्रान्ति हो कि होइन त्यसको न्याय निवारण गर्नु पर्यो कि नेपालमा मानवाधिकारवादीले बोल्दिनु पर्यो त्यो क्रान्ति हो कि होइन त्यो नेपाली जनताले लडेको लडाई हो कि होइन त्यो टेररिस्टले लड्या लडाई हो कि आतंकवादीले लड्या लडाई हो कि त्यो जनताले लड्या लडाई हो त्यो त्यो उग्रवादी कुनै एउटा ग्रुपले लडेको लडाई हो कि त्यो नेपालका श्रमिक नै 95% जनताले लडेको लडाई हो त्यो भन्दिनु पर्यो त्यो हो भने त्यही स्थानमा लेखिदिनु पर्यो योले नेपालको परिवर्तन जनयुद्धको जगबाट पैदा भएको हो कि यो अरु कुनै कारणले त्यो लेखिदिनु पर्यो त्यसकारण हाम्रो आग्रह के छ मैले त प्रचण्ड कमलाई भनेको थियो भन्नु नडराउनुस् न भन्दिनुस् हाम्रो कुरा यो पहिलो कुरा यो छ कि त्योमा ल ठीक छ व्यक्तिगत ढंगले कसैलाई नोक्सान पुगेको छ केही भात त हामी उत्तरदायी हुनुपर्छ होला तर पहिला यो टुंगाइदिनुस् अमूर्त भाषा बोले जस्तो अघि भन्नु भने कांग्रेसले मैले गरे आउँ भन्ने एमालेले मैले गरे आउँ भन्ने दोष जति अर्कालाई फाल्ने मान्छे मारे जति माओवादीले हो भन्ने परिवर्तन जति मैले गरे आउँ भन्ने यस्तो हो सारा देशलाई चाहिँ हामीले डोरे आउँ कसैले पनि कुनै पनि मान्छेले यो कांग्रेस एमालेको कुरा पनि नगरौँ के होइन उपलब्धि जति चाहिँ मैले गरे आऊँ क्षति जति उसले गरे आऊ ध्वंस जति चाहिँ उसले गरे आऊ होइन निर्माण जति मैले गरे आऊँ भन्ने व्याख्या भाष्य तयार गरेर कुनै पनि म त्यसपछि मैले भनेको मैले भनेकै हो त्यसपछि चाहिँ हरेक माओवादीको प्रोटेक्सन गर्न हाम्रो पार्टी निस्किन्छ त्यो चाहिँ मैले भनेको पहिला निर्णय गर्नुहोस् क्रान्तिको बारेमा निर्णय गर्नुहोस् हरेक ह्युमन राइट्स कानुन संविधान होइन पार्टी सबले यो कुरा गर्नुहोस् त्यसपछि कोले कहाँ गल्ती गरे हो त्यो हामी भन्छौँ नि गरौँला तर होइन जसले परिवर्तन गर्यो जुन कारणले देश यहाँ आइपुग्यो त्यसलाई चाहिँ अपराधीकरण गर्ने मनसायबाट पूर्वाग्रह राखेर होइन सामान्यभन्दा सामान्य कार्यकर्तादेखि लिएर त्यति बेलाका नायकहरू कमान्डर हौँ भन्ने मान्छेसम्मलाई त्यो दोषारोपण गरिन्छ भने त्यसको प्रतिवाद चाहिँ हामी गर्छौँ मैले भनेको कुरा यो अहिले पनि होइन सहिँदैन बरु फेरि लड्नु पऱ्यो लडिन्छ कुरा त त्यो पो छ त हाम्रो त अब बाँकी आउँछ कि न्यायको कुरा न्याय पाउनै पर्छ न्याय पाउनुपर्छ मैले त्यो भने जस उहाँले चाहिँ त्यो अधिकारीजीले भन्नुभयो अरू कुरा पनि छन् न्याय पाउनुपर्छ ठिक छ त्यो हिसाब गरौँ सबै डाटा निकालौँ होइन म त के भन्छु भने नागरिक क्षेत्रबाट सहभागी बनेको पनि आयोग बनाऊँ न ल शहीद परिवारबाट पनि राखौँ उहाँहरू द्वन्द्व पीडितबाट पनि राखौँ अरू के केबाट सबै राखेको ल बनाऊ न त बनाएर निष्पक्ष छानबिन गरौँ त्योमा हामी तयार छौँ त्योमा हामी कुनै यताउता कुरा छैन होइन त्यो हामी एकदम तपाईँ हामी के भन्छौँ भने हाम्रो त्यो होइन तपाईँहरू व्यक्तिगत ढङ्गले यता भने कि उता त्यो होइन हाम्रो एकदम हाम्रो चाहिँ सहानुभूति छ कोही मान्छे पनि मारिनु राम्रो कुरा होइन आज पनि हामीले भनेका छौँ नि मानिनुहोस् कि नेकपा भनेको त फेरि युद्धै गर्नुको लागि उहाँले भन्नु पनि भयो होइन बन्दुक उठा फेरि फर्क बन्दुक हामीले उठाएकै होइन यहाँ भ्रम पऱ्यो क्या तपाईँहरूलाई पनि
हामीले आवाज घन्काएको हामीलाई दमन गरेपछि हामीले ढुङ्गा मुढा गरे हो जे जे पाइयो त्यही त्यही हाने हो बन्दुक पऱ्यो कि हतियार पऱ्यो के पो त्यो अर्को कुरा कुरा त यो पो हो त हामीलाई मार्न आउनेलाई हामी बाहिर राख्छौँ त न्यायको कुरा गर्दा बन्दुक बोकेर हान्न आएपछि के गर्नुहुन्छ त होइन एनसिएलले करप्सन गर्यो करप्सन नगर भन्दाखेरि बन्दुक लिएर दमन गर्ने हामीलाई नक्कली नक्कली तपाईँको यो ऊ बनाएर नक्कली कागजपत्र बनाएर दिदीबहिनीहरूको तस्करी भयो युवाहरूको तस्करी भयो मानव तस्करी भयो कानुन काठमाडौँबाट त्यो तस्करी रोक्नुहोस् भन्दाखेरि दमन गर्न आउने हो मिटर ब्याजीहरूले तपाईँको जनताको घरबास उठीबास लगाए त्यो रोक्नुहोस् भन्दा दमन गर्न आउने हो बन्दुक लिएर यो कुरा त्यस कारण यहाँ हेक्का रह सबै बुद्धिजीवी साथीहरू कानुनविदहरूलाई कि बन्दुक जनतासँग हुँदैन बन्दुक शासकसँग हुन्छ बन्दुकको सहारा बढी कसलाई चाहिन्छ भन्दाखेरि होइन तागतको बलमा स्वार्थ लाद्न चाहनेहरूलाई बन्दुक बढी चाहिन्छ शरम गर्ने न्याय गर्ने मेहनत गर्ने मान्छेलाई के को बन्दुक रात दिन काम गर्ने फुर्सद हुँदैन तपाईँ किसानको घरमा जानुहोस् त कहिले बन्दुकको परिकल्पना गर्छ त्यही सुँगुर बुङ्गुर आएर मकै खाइदिनु थाल्यो भने बुङ्गुर सम्झिन्छ बन्दुक सम्झिन्छन् तिमीले हेर्नुहोस् है खेतबारीहरूमा आएर जनावरहरूले नाश पार्यो भने भरुवा बन्दुक सम्झिन्छन् त्योभन्दा माथि पनि सम्झिँदैन बिचरा जनताहरू रात दिन काम गर्ने फुर्सदै छैन उनलाई कहाँ छ बन्दुक त्यहाँ बन्दुक कसको घरमा छ जर साहबहरूको घरमा छ जर साहब भने मैले प्रहरी सेनालाई भने होइन जन्मजात जर साहब भएका सन्तानहरूको घरमा छ बन्दुक खुलेआम भन्छ नि मसँग बन्दुक छ हान्छु भन्छन् जनताले भन्छ लाइसेन्स एउटैको घरमा पाँच थान छ थान बन्दुकहरू छन् काठमाडौँमा जनताको घरमा छ अनि अर्को त्यो बन्दुकले पुगेन भनेर अझ सरकारले किने बन्दुक पनि तिनकै निम्ति प्रयोग हुन्छ जनताको घरमा पनि बन्दुक छ त्यस कारण हामीलाई के भ्रम नपरोस् भने हाम्रो पार्टीले बन्दुकको कुरा गर्यो बन्दुक उठायो त्यो सत्य होइन यो चाहिँ भनेको हो कि बन्दुकको बलमा अन्याय गर्न पाइँदैन बन्दुकको बलमा न्याय मार्न पाइँदैन बन्दुकको बलमा होइन सत्य मार्न पाइँदैन हामीले भने त त्यो पो हो त बन्दुकको बलमा न्याय मार्न खोजियो बन्दुकको बलमा सत्य मार्न खोजियो भने जे जे पाइयो प्रतिरोध सुरु हुन्छ त्यो सचेत मान्छेले गर्छ त्यो जनताले गर्दैन त्यो पार्टीले गर्छ त्यो बिचरा भोको किसानले जान्दैन सिकाएपछि मात्रै लड्ने हो त्यो महिलाले जान्दैन त्यो भर्खरको युवाले जान्दैन त्यो बाटो पार्टीले देखाउनुपर्छ तिमीमाथि बन्दुकको बलमा अन्याय लादिएको छ अनि त्यो अन्याय न्याय खोज्छौ भने प्रतिरोध गर भन्ने चेतना दिने काम चाहिँ पार्टीको हो कम्युनिस्ट पार्टीले निर्धक्क के भन्छ भने होइन अन्यायको विरुद्धमा आवश्यक पऱ्यो भने विद्रोह गर्नुपर्छ भन्ने कम्युनिस्ट गर्न सबैले गर्छन् गर्ने मात्र होइन उनले कामै त्यही गर्छन् शासकवर्गले तर चेतनाको हिसाबले कम्युनिस्ट पार्टीले भन्ने कुरा मात्रै हो त्यसकारण हामी कहिले पनि बन्दुकको पक्षपाती होइन बन्दुक चाहिन्छ भन्ने मान्छे होइन बन्दुक लिएर मान्छे मार्नुपर्छ भन्ने हामी हुँदै होइन जनयुद्ध पनि त्यो होइन जनयुद्ध पनि हामीलाई मारेर हत्या गरेर सारा दर्जनौ हाम्रा साथी मरेपछि मात्रै बन्दुक उठ्यायो नि होइन हाम्रा दिदीबहिनीलाई नाङ्गै बनाएर पानी सिस्नो लगाएर बलात्कार गरेपछि बन्दुक उठ्यायो त्यस कारण कुरा के छ भन्नुहुन्छ भने होइन त आज पनि यथार्थ कुरा त्यही हो त्यसकारण हामी कहीँ पनि त्यो छैनौँ कसैलाई बिना तपाईँको चाहिँ कारण प्रतिरोध बाहेक प्रतिरोध सङ्घर्षमा बाहेक कहीँ गल्ती भएर होइन जानी बुझिकन होइन कसैको स्वार्थको निम्ति होइन कोही पीडित भएको छ हाम्रो जनयुद्धमा भने त्योप्रति हामी उत्तरदायी छौँ हाम्रो एकदम सिधा कुरा छ त्यो हामी छलफल गरौँला यहाँहरूको तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट के छ भने अरूले उचालेको भरमा हिँड्नुहुन्न है हाम्रो एकदम उहाँ हजुरलाई उहाँलाई पनि भनेको द्वन्द्व पीडितलाई है मेरो एकदम रिक्वेस्ट छ के हो राम्रोसँग गरौँ नेपाललाई हामीले एकचोटि परिवर्तन गर्ने नै हो हाम्रो चाहिँ आएको पत्रकार बन्धुले पनि बाहिर यही लेखिदिनुहोस् होइन हामीले नेपाली जनतालाई समाजवाद दिने नै हो नेपाललाई स्वाधीनता दिने नै हो होइन नेपाललाई न्यायपूर्ण समाजमा बदल्ने होलाई प्रतिबन्ध लाग्दाखेरि धेरै दुःख गरेर वास्तवमा बन्दुक बोकेको सेनाले भन्दा ठुलो लडाइँ लड्नुभयो भन्छु म होइन ठुलो लडाइँ लडेर कानुनी क्षेत्रबाट न्यायको लागि जस हामीलाई मद्दत गर्नुभयो तपाईँहरूले त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र तपाईँ धेरै चुट्नु पनि भएको छ तपाईँहरू जुन चाहिँ न्यायको कदम तपाईँहरूले उठाउनु भयो त्यसको लागि म सम्मान व्यक्त गर्न चाहन्छु
त्यसै प्रकारले मानव अधिकारवादी क्षेत्रबाट पनि अरु सबै सँगसँगै खासगरी यो हाम्रो जनअधिकार अभियानले जसरी गाउँ गाउँमा गएर कुमार पौडेल उहाँहरु पनि जानु भयो यो कुरा कुमार पौडेलको मार लडिराख्नु भएको छ लडौं भन्ने चाहिँ निर कुमारको कुरा पनि छ बहिनी यही आउनु भएको छ कति पीडा छ भन्नुस् त पछि मारिएको छ के जिउँदै समातेर पछि मारिएको छ यो सबै कुराहरु छन् हैन यसो यो स्थितिमा के छ भन्नुहुन्छ भने हैन मानव अधिकार भएर गाउँ गाउँमा दुःख गरेर प्रतिकूल समयमा पनि जसरी न्यायको पक्षमा तपाईहरुले अनुसन्धान अध्ययन गरेर सहयोग गर्नुभयो तपाईहरु प्रति म आभार व्यक्त गर्न चाहन्छु यो त हैन आतंकवादी भन्दा कम त हुँदैन होला हामीले भनेको त बाहिर सहयोग त्यतिबेला पुलिस आइ सक्छ हैन अनि हाम्रो पार्टीले भन्ने हो भने अरूले भन्ने हो भने त रत्न पार्कमा यो भाषण गर्ने मान्छेहरुलाई तुरुन्त अर्को दिन वारन्ट आउला के तर त मानव अधिकारवादीले नि भन्नु भएको छ यहाँ चिरनले डिफेन्स गर्नु भए पनि अरूले त भन्दा हान त फेरि चर के चरण प्रसादले त्यो भन्नु भए पनि अरू मानव अधिकारवादीले त्यो भन्दा हान्ने फेरि संविधान काम लागेन खतम भयो त अरूको युले भन्दा छ नि हैन यो जो चलिरहेको छ त्यसैले कुरा के हो भन्नुहुन्छ भने यसले पुष्टि गर्छ कि यो संविधानले अनुसन्धानबाट अगाडि सारिएका मान्छेका चाहनाहरूलाई हैन पूर्णता दिन सकेन यो अपूर्ण छ त साबित भयो नि त यही कुरा हो म संविधानको बारेमा यति भन्छु त्यसकारण यो संविधानले के माग गरेको छ त भन्दाखेरि यसलाई परिवर्तन गर्नुपर्ने विकास गर्नुपर्ने हैन पूर्णता दिनुपर्ने जे भन्नुस् नेपाली जनताको चाहनालाई प्रतिबिम्बित गर्ने खालको हैन एउटा पूर्ण संविधानको माग गरेछ तर त्यो पनि समय सापेक्ष नै हो कुनै पनि संविधान मलाई के लाग्छ भने स्थिर हुन सक्दैन त्यो हैन सयौं वर्ष अहिले अमेरिकामा अस्ति एकजना मलाई साथीले भन्दै हुनुहुन्थ्यो अमेरिकामा त 2-250 वर्ष भइसक्यो चलिराख्या छ त 300 वर्ष हुन्छ कहाँ चल्याछ त्यसो भन्यो भने त अहिले ब्रिटेनमा त संविधानै छैन भनिन्छ नि ब्रिटेनको संविधान मात्रै एउटा यस्तो जो अलिखित संविधान भनिन्छ त कसरी चलिहाल त त्यो दिनदिनै कानून बनिरहन्छ त अमेरिकामा दिनदिनै सिनेटले तपाईँको कानून पास गरिरहेको छ नि त्यो संविधानकै अङ्गहरू हुन् नि त ती त्यसैले कुरा के हुन्छ त्यो समय सापेक्ष कुनै पनि संविधान चाहिँ विकास भइरहन्छ हामीले अहिले जति नै राम्रो संविधानको कुरा गरे पनि समाजको विकासले त्यसलाई पछि पार्छ र त्यसलाई पूर्णता दिनुपर्छ त्यस अर्थमा पनि यो 15 वर्षको संसदीय नेपालको संसदीय अभ्यासले के साबित गर्यो भन्दाखेरि अहिले चलिरहेको संविधानले नेपाल नेपाली जनता नेपाली समाजको चाहनाको हैन प्रतिबिम्बित गर्न सकिरहेको छैन जनताले भोगेको अनुभूति गरेको संकट त्यही हो त्यसरी हेर्नु पर्यो नि त्यसलाई फेरि वस्तुगत ढङ्गले हेर्नु भयो भने जनताले कहाँ संकट अनुभूति गरिरहेछ भने त्यहाँ संकट अनुभूति गरिरहेको छ कानुनी मात्रै कुरा गर्दाखेरि हेर्नुहोस् है मैले कानुनको मात्रै कुरा गरे यति चाहिँ म यहाँ भन्न चाहन्छु र यसले के माग गर्छ भन्दाखेरि यसले चाहिँ एउटा पूर्णताको माग गर्छ कसरी कसरी भन्नेमा रमनजीको उत्तर पनि आउँछ हामी सबैको आउँछ अब मानव अधिकारवादी धेरै भन्नु भएन उहाँहरूले ठिकै कुरा गर्ने त्यो ठिकै छ उहाँहरूको होइन किनकि त्यो भन्नै पर्छ उहाँहरूले किनकि दायित्व नै उहाँहरूको हो तर उहाँहरूलाई पनि म के भन्छु भन्दाखेरि हेर्नुहोस् कसरी कसरी पूर्णता दिने होइन अहिलेका कानुन विद्हरूले कस्तो प्रक्रियाको अपेक्षा गर्नुहुन्छ अब चरण प्रसाईहरूले लड्नुपर्ने भयो मानव अधिकारवादीहरूले कानुनविदहरूले लड्नु पऱ्यो हाम्रो वकिलले कस्तो गरी कुन प्रक्रियाबाट यसलाई पूर्णता दिन चाहनुहुन्छ तपाईँहरू भन्नुहोस् न यो पूर्ण छैन त अब सरकारै चलाइराखेका पार्टीका साथीले भनिराख्नु भएको छ अनि एमाले भनिरहेको छ काङ्ग्रेसले भनिरहेको छ साराले भनिराखेको छ भने अब तपाईँहरू भन्नुहोस् कि यो संविधानको पूर्णताको विधि के हो प्रोसिड्युर कार्यविधि के हो यसलाई पूर्णता दिने तरिका के हो भन्नुहोस् न हामीले के भनेको छौँ त हामी सबैको लागि तयार छौँ त हामीलाई चाहिएको कुनै कुर्सीको पदको होइन सुविधाको कुरा होइन नि नेपाली जनताले अनुभूति खाल्ने अनुभूति गर्ने खालको कानुन तर त्यो कानुन केमा व्यक्त हुनुपर्छ भन्दा जीवनमा व्यक्त हुनुपर्छ कि हरेक कानुन जीवनमा बदलिनु पऱ्यो नि नत्र संविधान त के हुने भयो भन्दाखेरि कागजको खोस्टो मात्रै हुने हो जीवन एकातिर संविधान अर्कोतिर भयो भने त्यो संविधानको त औचित्य समाप्त हुन्छ नि जस्तो कि डेमोक्रेसीमा डेमोक्रेसी दुई खालको देखिन्छ आज प्रजातन्त्र दुई खालको छ नि एउटा लाइफ डेमोक्रेसी छ एउटा पेपर डेमोक्रेसी छ कि एउटा कागजी प्रजातन्त्र छ एउटा चाहिँ जीवन्त प्रजातन्त्र छ हामीले चाहेको प्रजातन्त्र जीवन्त प्रजातन्त्र हो नि हामीले चाहेको कागजी प्रजातन्त्र होइन कागजमा जस्तो संविधानमा के छ भने सबै चिज लेखिएको छ तर जीवनमा केही भेटिँदैन नि त होइन न्याय पाउनेले पाइरहेका छैन किसानले खान पाइरहेका छैन मजदुरले श्रम गर्न पाइरहेका छैन ज्याला पाइरहेको छैन महिलाले सुरक्षा पाएको छैन युवाले रोजगारी पाएको छैन विद्यार्थीले पढ्न पाएको छैन बिरामीले उपचार पाएको छैन यावत कुरा अब हुँदाहुँदै शिक्षकै सडकमा अहिले सबभन्दा ठुलो अब शिक्षकहरू पढाउने गुरुहरू नै आन्दोलनमा के हो भन्दाखेरि यो लाइफ डेमोक्रेसी नेपालमा छैन नि होइन एउटा जीवन्त प्रजातन्त्र छैन यो पेपर डेमोक्रेसीको कुरा आइरहेको छ भनौँ न यो चलिरहेको छ नि ठिक संविधानको कुरा कानुनको कुरा पनि त्यही हो
कानुन त जीवनमा व्यक्त हुनु पर्यो नि, आउनु पर्यो, बदलिनु पर्यो, र त्यो जीवन पनि कहाँ कहाँ व्यक्त हुनु पर्यो, कारण हाम्रो कानुनले हाम्रो जीवनलाई अनि खाना दिनु पर्यो के, हाम्रो कानुनले हामीलाई पढ्न दिनु पर्यो, हाम्रो कानुनले हामीलाई स्वास्थ्य दिनु पर्यो, हाम्रो कानुनले हामीलाई चाहिँ के रे मनोरञ्जन दिनु पर्यो, हामीलाई तपाईको चाहिँ थुप्रै सुविधा छ, रोजगारी आदि इत्यादि, त्यो कानुन चाहियो नि त हामीलाई, त्यो कानुन भट्ट्याउनको लागि होइन कि, त्यो कानुन प्रयोग भएर स्वत कसैले डिमान्ड गर्ने होइन कि, राज्यले सुनिश्चित गर्ने कुरा हो कि, त्यो राज्यले सुनिश्चित गरेर नागरिकले अनुभूत गर्ने खालको हैन कानुन चाहियो नि त, संविधान चाहियो नि हो, त्यो तहसम्म पुर्याउनको लागि प्रोसेस के हो, संसदबाटै ठीक छ गर्नुस्, हामी त तयार छौ त, संसदले गर्ने हुन्न हामीले कहाँ भन्यौ, संसद गफ गर्ने अखडा हुनु भएन, संसद जनतालाई ठग्ने अखडा हुनु भएन, संसद नक्कली कुरा गर्ने ठाउँ हुनु भएन, संसद विदेशीहरूसँग सुतखोरी गर्ने ठाउँ हुनु भएन, संसद तस्करहरू अखडा हुनु भएन, संसद तपाईँको चाहिँ भ्रष्टाचारीहरू अखडा हुनु भएन, हामीले भने त त्यो हो नि, संसदले गरोस् न त, यो अपूर्णतालाई त्यहाँबाट गर, हामी भन्छौँ नि त, हामी संसदमा छैनौँ र पनि हामी भन्छौँ नि यो गर, गर्नु पऱ्यो नि त, संविधानलाई अनुभूति हुने तहमा, कार्यान्वयन हुने तहमा ल्याउनु पऱ्यो नि त, ल ल्याउनुहोस् न त, हामीले कहाँ तपाईँको चाहिँ अरू कुरा गरेका छौँ, एउटा विकल्प यही नै हो, हामी तयारै छ, होइन अब तपाईँको जनताले सडकमा आएर जुलुस लाउनु पर्ने भयो, होइन जन्मसङ्ग्रह गर्नुपर्ने भयो कानुनलाई फेर्नको लागि, त्यो विकल्प भन्दा हामी तयारै छौँ, त्यो प्रोसेसबाट हो राज्यले चाहिँ सामान्य आफ्ना संस्था कानुनी संस्थाहरूद्वारा र अख्तियार प्राप्त संस्थाद्वारा पूर्णता दिन सक्दैन भने जनताको सङ्घर्षद्वारा गर्नुपर्छ भने त्यो विकल्प पनि तयार हुनु पऱ्यो, हामी त्यहाँ पनि तयार छौँ, होइन देशै बिक्री गर्ने स्थिति आयो, भडखालमै जागिने बेला भयो र देश चाहिँ साँच्चै नै ठगहरूको अखडा मात्रै हुने भएर भनेर गुनेर केही नगर्ने भएर विद्रोह पनि गर्नु पऱ्यो, गर्नु परेन, विद्रोह गरेर पनि पूर्णता दिनु पऱ्यो नि, बदल्नु पऱ्यो नि त, हो त्यति बेला म मानवाधिकारवादीहरूलाई के रिक्वेस्ट गर्छु भने ह्युमन राइट्स चाहिँ कसको पक्षमा बोल्ने, यो सम्बन्ध यो अमूर्त संविधानको पक्षमा बोल्ने कि यो संविधानले जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ त्यो ह्युमन राइट्स, त्यहाँ बोल्नु पऱ्यो नि त, मेरो आग्रह त विज्ञ साथीहरूलाई के छ भने तपाईँहरू लड्नुपर्छ हामीसँग होइन, लड्नु पर्ने हामीसँग लागेर कहाँ लड्नु पऱ्यो भन्दाखेरि होइन खान नपाएको किसानको पक्षमा ह्युमन राइट्स आउनु पऱ्यो कि, त्यहाँ बोल्नु पऱ्यो नि त, नेपालको संविधानले भनेको छ खाना देऊ, कसरी हो त त्यो कुरा राज्यले जान्नु पऱ्यो नि, त्यो कुरा हामीले गर्यो भने त हामी गर्छौँ नि, त्यो कुरा भन्नु पऱ्यो ह्युमन राइट्सले, खाना मागेको कुरालाई टेरोरिजममा लानु भएन नि, भन्नु त अमूर्त संविधानलाई चाहिँ डेमोक्रेसीको व्याख्या गर्ने अनि राइटको कुरा गर्नेलाई टेरोरिजम भन्न मिल्छ, या लेफ्ट के अरे त्यसलाई त अल्ट्रा लेफ्ट उग्रवाद भन्न मिल्छ, एउटा युवाहरू अहिले हामी सबैले भन्छौँ पलायन भए पलायन भए, रोजगारी छैन नि त, ल रोजगारीको राइटको कुरा गर्नु पऱ्यो नि त ह्युमन राइटले, नेपालका राष्ट्रिय उद्योगहरू किन बन्द गर्यो, खोल्नु पऱ्यो नि त्यो, मित्र देशहरूले खडा गरे, अहिले म उदयपुर भएर आउँदैछु, उदयपुरमा त्यहीँ तपाईँको निजी क्षेत्रको सिमेन्ट उद्योग मजाले रन भइरहेको छ चलिरहेको छ, सरकारको उद्योग बन्द हुने खुल्ने अन्तिम सास फेरिरहेको छ, यही रमनले भने संविधानले जस्तो, ह्युमन राइट्स र कानुनविदहरू त्यहाँ लड्नु पऱ्यो नि, रोजगारी सुनिश्चित गर्ने ठाउँ के, त्यो तपाईँको चाहिँ त्यो त्यो गर्नु भनेको त कानुनको पालना गर्नु हो कि, त्यो गर्नु भनेको जनताको कानुनको पक्षमा उभिनु हो नि त, न्यायको पक्षमा उभिनु हो नि त, त्यहाँ उभिनु पऱ्यो, त्यसो हुँदैन भने के हामी चुपचाप लाएर होइन भोको मृत्यु स्वीकार्न तयार छौँ त, म मानवाधिकार भाइ साथीलाई भन्छु के तपाईँहरू भोकै मर्न तयार हुनुहुन्छ, अन्यायपूर्ण ढङ्गले तपाईँलाई खाना पुग्ला लाउनु पुग्ला, धनी पनि हुनु होला कोही कोही गरिबै हुनु होला कोही सहनु होला, तर के मान्छेले वर्षौँ दशकौँसम्म अन्यायपूर्ण ढङ्गले जीवन बिताउन तयार हुन्छ त, हामी कङ्गाल भएर देश अस्ति भर्खर ड्रामा पनि गाई यात्रामा पनि प्रदर्शन गरिँदैछ, दस वर्षमा स्विजरल्यान्ड बनाउने भन्यो कसैले, सिङ्गापुर बनाउने भन्यो, अहिले प्रचण्ड कमिटीले के गर्दै हुनुहुन्छ, प्रचण्ड कमिटीले अहिले गएर सबभन्दा तपाईँ गरिब देशहरूको अध्यक्ष पनि राख्नु भएको छ, भन्नु त त्योमा गौरव गर्छु त भन्दै हुनु त्यो ठिकै छ, त्यो पनि राम्रै कुरा हो त, एक प्रकारले भन्नु न गरिब देशको अध्यक्ष भन्दै हुनुहुन्छ त्यो पनि भन्ने कुरा त ठिकै हो, तर 10-15 वर्षको समयमा हामी त्यसरी गरिब देशको अध्यक्ष हुनुपर्ने हो त नेपालमा, नेपाली जनताले के दिएको छैन, के दिन तयार छैन भन्नुहोस् न, अहिले भर्खर शरम गराउँ त पहाड भट्काउनु तयार छ नि त मान्छे, हामी खाना नपुग्ने मान्छे देशका मान्छे हौँ त, हामीसँग जमिन नभएर हो, हामीसँग उत्पादकत्व नभएर हो, हामीसँग तपाईँको शरम नभएर हो, सबै चिज छ त, खै त राज्य त्यसकारण कानुन खै त कानुन कहाँ मर त भन्ने कुरा आउँछ नि त, खै कानुन होइन खै ह्युमन राइट, त्यसकारण यो कुरा के हो कमरेर भन्नुहुन्छ भने होइन
यदि त्यसो हुन्छ भने त्यसलाई हामीले सहने कि माग गर्ने र पूरा गर्नको लागि संघर्षमा उत्रिने त्यो कुरा हुन्छ मेरो भाइ के हो भन्नुहुन्छ भने हेर्नुस् कानूनद्वारा गर्नुस् ठीक छ हाम्रो समर्थन हुन्छ जनताले आन्दोलनद्वारा गर्नुस् त्यो पनि ठीक छ हाम्रो समर्थन हामी गर्छौं नै र अन्तिम विकल्प म यो पनि भन्छु कि हाम्रो पार्टी के को पक्षमा छ भन्दाखेरि अन्याय सहेर भोकभोकै मर्ने कानूनको पक्षमा होइन कि विद्रोह गरेर भए पनि त्यो कानूनलाई बदलेर नयाँ ढंगले नयाँ कानून लेख्नेमा चाहिँ जानुपर्छ भन्नेमा हाम्रो पार्टीको दृष्टिकोण हो योमा जानुपर्छ यो भनेको हामीले यो भन्दाखेरि के लाग्ने मलाई यहाँहरूले यसलाई गम्भीरतापूर्वक मनन गर्नुस् भन्ने छ के विद्रोह गर्नु जनताको अधिकार हो अन्यायमा परेपछि जनताले विद्रोह गर्नै पर्छ हैन उनीहरूले गर्न पाउनुपर्छ त्यो भनेको कानून हो न्याय हो त्यो त्यो भनेको के हो ह्युमन राइट्स हो हो यसरी चाहिँ म यति भन्न चाहन्छु अब समाजवादको कुरा आउँछ समाजवादको कुरामा पनि के भन्नुहुन्छ भने विभिन्न मोडेलका समाजवादहरू छन् तर हामी एकदमै अहिले खुला भएर केमा आएका छौँ भने आज नेपालमा कम्तीमा आजको अस्थिरता अराजकताबाट देशलाई अगाडि बढाउने शर्तमा हैन सबैले स्वीकार गर्ने समाजवाद नेपाली विशेषताको समाजवाद वस्तुवादी हुन सक्छ यो चाहिँ व्यावहारिक हुन सक्छ भन्नेमा हामी तयार भएका छौँ र त्यो कुरा हामीले अगाडि सारेका छौँ समाजवाद भन्ने बित्तिकै सामान्यत पुँजीवाद र संसदीय व्यवस्थाभन्दा एक कदम अगाडि हुन्छ काङ्ग्रेसले भनेकै समाजवाद पनि वेलफेयर स्टेट ह्याजो गइजानु भयो क्या उहाँ पनि होइन यो डेमोक्रेटको लयर्स आउनुभएको थियो उहाँ पनि जानुभयो होइन हाम्रो के छ भने भन्ने अर्कालाई सुनाउने हिँड्ने मात्रै यो पनि एनार्किजम हो कि यसलाई अराजकता भन्छ कि यो होइन सडकमा उभिएर भने जस्तो छ यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने छ मेरो चाहिँ होइन भनाइदिनु त्यो एनार्किजम भयो भन्नुहोस् न भनेपछि सुन्नु पनि पर्छ कि होइन त्यसले मैले भने के हो भने हेर्नुहोस् होइन के तपाईँको चाहिँ कङ्ग्रेसले भनेकै वेलफेयर स्टेट हो भने पनि त्यसले अगाडि ल्याउनु पऱ्यो कि लेखेर ल्याउनु पऱ्यो नि कङ्ग्रेसले उसको वेलफेयर स्टेटमा के हुन्छ त्यो लेखेर खै काङ्ग्रेस बोल्या काङ्ग्रेसको समाजवाद भनेको त नारा मात्रै हो प्रोग्राम छैन कार्यक्रम बिनाको नारा हो समाज काङ्ग्रेसको भने काङ्ग्रेसले भनिरहेछ नत्र ल्याउनु पऱ्यो नि बिपीले अलिअलि भनेको थिए त्यो कुरालाई मूर्त गरेर काङ्ग्रेसले ल्याउनु पऱ्यो नि हामीले त मूर्त ढङ्गले भनेको छौँ नि हाम्रो समाजवादमा के हुन्छ हाम्रो दस्तावेज तपाईँहरूले पढ्नु भने मूर्त पाउनुहुन्छ नि त्यत्तिकै भनिदिनु तपाईँहरूको समाजवादमा पनि के छ केही छैन नपढेर केही छैन भन्नु मिल्छ पढ्नुहोस् न हाम्रो दस्तावेज त्यो दुःख गरेर पढ्नुहोस् त हामीले त मूर्त गरेका छौँ नि त्यहाँ उद्योग कस्तो हुन्छ त्यहाँ कृषि कस्तो हुन्छ अर्थतन्त्र कस्तो हुन्छ पोलिटिक्स कस्तो हुन्छ प्रतिनिधित्व प्रणाली कस्तो हुन्छ शासकीय स्वरूप के हुन्छ होइन शिक्षा कस्तो हुन्छ हामीले डिटेलमा हामीले सक्दो ढङ्गले गरेका छौँ र त्यो नै सबभन्दा एडभान्स हो नि त अरू कुनै पार्टीको छैन नि त हामी त्यो त भन्न सक्छौँ नि अब तपाईँहरू पनि ल्याउनुहोस् हाम्रो कुरा के छ सबैले हेरौँ ल कम्तीमा पनि आजको भन्दा समाजवाद भनेको समाजप्रति उत्तरदायी व्यवस्था त हो त वेलफेयर स्टेट पनि योभन्दा प्रगतिशील हो योभन्दा राम्रो हो यो अस्थिरता यो तपाईँ 20 वर्ष तपाईँले पुरे पनि यो व्यवस्थामा तपाईँहरूले राम्रो हुन्छ कि भन्ने सोच्नुहुन्छ भने त्यो मनोभ्रम मात्रै हो झन अराजकता आउनेवाला छ किनकि यसको संरचना नै कस्तो छ भने अस्थिर खालको छ कि यो हुनेवाला छैन त्यहाँ कैयौँ परिवर्तनहरू माग गरिसकेका छन् नि त्यो त बाहिरी कानुनविदहरूले पनि भनिसकेका छन् अरूहरूले पनि सुझाव दिइरहेका छन् त्यसैले हाम्रो कुरा के छ भने हेर्नुहोस् समाजवादका विभिन्न मोडेलहरू छन् अब त्यति लामो बहसमा म जान चाहँदैन हाम्रो समाजवाद कम्युनिस्टहरूको समाजवाद भनेको होइन वर्गहरूको अन्त्य गर्दै जातिहरूको अन्त्य गर्दै देशहरूको अन्त्य गर्दै विश्वको मानव जातिलाई एउटै सभ्यतामा गोलबन्द गर्ने आदर्शबाट प्रेरित छ यो चाहिँ हो अब यो समाजवाद तपाईँको यो त अमूर्त कुरा भयो नि यो त भेग कुरा भयो के यसलाई बुदा बुदामा झार्दाखेरि कसरी एकदम हरेक अंश अंशमा झार्दा एउटा विद्यार्थीको लागि कस्तो एउटा पत्रकारको लागि समाजवाद कस्तो एउटा बुद्धिजीवीको लागि कस्तो एउटा साइन्टिस्टको लागि कस्तो होइन एउटा मजदुरको लागि कस्तो अनि एउटा विदेशी कूटनीतिज्ञको लागि यावत कुराहरू छन् नि त त्यो छुट्टै च्याप्टर हो के त्योमा हामी आज जान सम्भव छैन तर हामीले देखेको के हो भने यो संसारमा जाति पनि मान्छेले खडा गर्यो मान्छे एउटै जाति हो यहाँ हाम्रो कपिल कमरेडले भन्न छुटाए पनि हामी सी हो विप्लव सी हो म चाहिँ हेर्नुहोस् अहिले देशभरि चर्चा छ हामीले नयाँ जाति लेखेका छौँ सी जाति हामी बनाउने चाहना बनाइचाड्छौँ हजारौँमा गइसकेको छ र हाम्रो सरकारसँग सल्लाह हुँदैछ अहिले कानुन पनि बन्यो भन्ने सुनेको छु मैले आफूले चाहेको थर लेख्न पाउने होइन आफूले चाहेको जात लेख्न पाउने भने त्यो प्रगतिशील कुरा यदि हो भने त्यो हाम्रो चाहना छ कि यो जात मान्छे त एउटै जाति हो नि साइन्सले आज प्रमाणित गरेको कुरा त के हो भने
अफ्रिकाबाट उत्पन्न भएको मानव जाति कोही पूर्व लायो कोही पश्चिम लायो कोही उत्तर लायो कोही दक्षिण आयो कोही मध्यमा हिँड्यो त्यहाँको पर्यावरण अनुसार वातावरण अनुसार कोही कुरा कुइरा भयो कोही थेप्चा भयो कोही चुच्चे भयो कोही काला भयो यो हो नि हामी एउटै जाति त हो सामन्तवादमा आएपछि अझ त्यहाँको सत्ताको आफ्नो क्यारेक्टर अनुसार जाति विभाजन गर्यो काठमाडौँ काठमाडौँ भ्यालीमा त जय स्थिति मल्लले 400-500 वर्ष अगाडि गर्दै थियो त यहाँ यसले पानी छुन पाउने यसले छुन नपाउने यो भित्र बस्ने यो भित्र उनले गर्दै थियो त 400-500 वर्ष अगाडिसम्म चाहिँ सामन्तवादले हामीलाई जातिमा विभाजित गर्नु चाहिँ हुने अनि त्योमा बाँधिएर बस्नु के जरुरी छ त त्यसले त विभाजन विग्रह द्वेष मात्रै ल्यायो नि त कुनै पनि जाति मान्छे त एउटै त हो मान्छेले खडा गर्न चाहिँ हुने मेट्नु नहुने हुन्छ त जुन अन्यायपूर्ण छ असमान छ विभेदपूर्ण छ गलत छ त्यसलाई फेर्न सकिन्छ नि त्यसैले हाम्रो भने के हो भन्नुहुन्छ भने फेर समाजवादले फेर्न सक्छ के यो खै त फेरेको हो 20औं शताब्दीको समाजवादले सकेन त्यो पनि हाम्रो भनाइ छ 20औं शताब्दीको समाजवादले त्यो सकेन त्यो हामी सक्नुपर्छ के तपाईँको लेनिनले सबै भन्देर जानुपर्छ र रमनजीको तर्क मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँ चाहिँ कहाँ हुनुहुन्छ भने 43 सालमै हुनुहुन्छ कि म विद्यार्थीको अध्यक्ष जिल्ला अध्यक्ष हुँदा उहाँ केन्द्रको अध्यक्ष हुँदा जस्तो तर्क गर्नुहुन्छ सम्पूर्ण क्रान्तिको सेट नै उहाँको दिमागमा त्यति बेलाकै छ किनकि उहाँ जनयुद्धमा पनि जान पाउनु भएन सँगैले छुट्टी हाल्नुभयो त्यहाँ भएका बहस पनि उहाँलाई थाहा छैन पछिल्लो समयमा भएका बहस पनि उहाँलाई थाहा छैन कैयौँ कम्युनिस्ट नेताहरूलाई त्यही भूतले खाछ कि 19औं शताब्दीको चेतना 20औं शताब्दीको चेतना लिएर 21औं शताब्दीको अन्तर्विरोधलाई हल गर्छु भन्ने एउटा जो चाहिँ त्यो भ्रम हो त्यो हुँदैन त्यो त्यो गलत भइसक्यो त्यसैले हाम्रो पार्टीले के भनेको छ भने कम्युनिस्ट मुभमेन्टलाई आन्दोलनलाई 19औं र 20औं शताब्दीबाट 21औं शताब्दीमा उकाल्नु पऱ्यो पहिला उकालौँ न यो विज्ञान हो मार्क्सवाद पनि अझ शानदार विज्ञान हो समाज विज्ञानको पनि उत्कृष्ट विज्ञान मार्क्सवाद हो भने त्यसले विकासको माग गर्छ नि त त्यो धर्मशास्त्र हो त्यो जड हो त्यो कुनै यन्त्र हो त्यसले त्यो त विज्ञान हो गतिमा छ समाज बदलिएपछि त्यो पनि बदलिन्छ त्यसैले हामीले के भनेका छौँ भन्नुहुन्छ भने समाजवादका पनि कैयौँ कुराहरू 20औं शताब्दीमा फेल खाएका छन् त्यसलाई पूर्णता दिनुपर्छ हामीले आज नेपालमा भने त्यो समाजवाद हाम्रो हो हामी त्यहीँ जाने हो तर आज नेपालमा कम्तीमा यो अराजकता यो अस्थिरता यो असन्तुष्टि यो निराशा जो छ यसलाई चिर्नको लागि पनि यही संसदीय व्यवस्था वा गोल्ड चक्करबाट सम्भव छैन यति चाहिँ हाम्रो एकदम स्पष्ट कुरा हो योमा दुःख नमान्नु होला त्यो भन्दाखेरि यहाँ मानव अधिकारवादी त खुसी हुनु पऱ्यो भन्ने छ कि मेरो कानुनविदहरू त तपाईँ विज्ञहरू त खुसी पो हुनु पऱ्यो त यसलाई भत्काएर फाल्ने खोजेको भए पो तपाईँहरू दुःखी हुने हो त योभन्दा राम्रो बनाउन पाइँदैन त समाजवाद त सबैको हो नि योभन्दा राम्रो बनाउन आजको भन्दा राम्रो संविधान आजको भन्दा राम्रो कानुन ऐन विनियम बनाउन सकिँदैन त अनि आजको भन्दा यसलाई स्थिरता दिन सक्ने खालको संरचनाहरू खडा गर्न सकिँदैन जनतालाई विश्वास लाग्ने जनता जनताप्रति उत्तरदायी हुने मानव अधिकारवादी संस्थाहरू राम्रा राम्रा सक्षम अथवा यही द्वन्द्व पीडितकै कुरा पनि गर्नुहोस् अनि साँच्चै नै द्वन्द्वमा पीडित भएका मान्छेहरू को हुन् भनेर रिसर्च गर्ने बिना पूर्वाग्रह के बिना पूर्वाग्रह अध्ययन गर्ने गर्न सकिँदैन त गर्न सकिन्छ नि त्यसो गर्नेमा खुसी हुनुहोस् तपाईँ जस्तो पुरानो मेरो आदरणीय एकजना विज्ञ साथीहरू पढिरहेका साथीहरू म त के भन्छु भने तपाईँहरूले बहसको सुरु गर्नुहोस् संसारमा ह्युमन राइट्सवालाहरूले नै के गरिरहेको छ भने विद्रोहको नेतृत्व गरिरहेको छ नि जहाँ डिक्टेटरसिप छ जहाँ तपाईँको अधिनायकको बात छ निरुङ्कुश छ त्यहाँ त ह्युमन राइट्स लडिरहेको छ त त्यहाँ त तपाईँको चाहिँ मानव अधिकारवादीहरू लडिरहेको छ नि त अनि त्यो नेपालमा पनि लड्नुहोस् न योभन्दा राम्रो बनाउनेमा समाजवाद बनाउने कुरा डेमोक्रेसी म त के भन्छु भने अहिलेको डेमोक्रेसी भनेको फेक डेमोक्रेसी हो अहिले यो कागज पेपर डेमोक्रेसी हो रियल डेमोक्रेसी र लाइभ डेमोक्रेसीमा लानुको लागि बहस गर्नु न यसलाई जनताको जीवनमा झार्ने प्रजातन्त्रको कुरा त्यसैले लेनिनले भनेकै कुरा भन्नु पऱ्यो मान्छेले भन्छन् कि समाजवाद के हो समाजवाद भनेको प्रजातन्त्रको आत्मा भएको व्यवस्था हो रियल प्रजातन्त्र त्यहाँ हुन्छ कि आज प्रजातन्त्र कहाँ छ नेपालमा यो त भनेको मात्रै हो छैन प्रजातन्त्र कसको निम्ति छ प्रजातन्त्र यहाँ सबै दुःखी पीडित भइरहेको छ मान्छे असन्तुष्ट छ भने त्यो प्रजातन्त्र कसको लागि हो त थोरै तपाईँको भ्रष्टाचारीहरू लुक्नको लागि जस्तो कमिसनखोरहरू खानुको लागि जस्तो होइन तस्करहरूले काम गर्ने अब भन्नु न या भयो त्यो मान्छेको कुरा पनि हो व्यवस्थाको कुरा मान्छेको कुरा पनि हो तर पनि त्यस्ता मान्छेको मात्रै संरक्षण गर्ने व्यवस्था डेमोक्रेसी कसरी भयो त शरम गर्ने मान्छे सन्तुष्ट छैन मेहनत गर्ने मान्छे सन्तुष्ट छैन वैज्ञानिक सन्तुष्ट छैन बुद्धिजीवी सन्तुष्ट छैन युनिभर्सिटीमा पढ्ने स्टुडेन्ट्सहरू सन्तुष्ट छैन लयर्सहरू सन्तुष्ट छैन होइन महिला सन्तुष्ट छैन अनि कसरी तपाईँको चाहिँ यो डेमोक्रेसी भयो त यो कोही पनि नागरिकहरू जो श्रम गर्छन् र रियल तपाईँको मेहनत गरिरहेछन् देशको बारेमा चिन्ता गर्छन्
ती कोही पनि सन्तुष्ट नहुने प्रजातन्त्र कसरी प्रजातन्त्र हो? प्रजातन्त्रै होइन नि त्यो, त्यो भ्रामक प्रजातन्त्र, फेक डेमोक्रेसी हो यो, डमी डेमोक्रेसी हो यो। यदि संविधान राम्रो छ भने पनि प्रयोग नगर्ने संयन्त्रहरू छैन भने पनि यसकै त्रुटि हो नि त। त्यसैले हाम्रो भनाइ के छ भन्नुहुन्छ भने योमा चाहिँ एउटा राम्रो सकारात्मक भन्छ, यो कुनै तपाईँलाई कसैलाई गाली गर्ने आलोचना होइन। हाम्रो भनाइ के हो भने यसमा ल कमी कमजोरी भयो, क्या कमी कमजोरी त भयो त, ल त्यो त प्रश्नै भयो नि त। संविधानमा लेख्ने कुरासम्म राम्रो छ भने पनि कार्यान्वयन तहसम्म नजाने गरी भएका कमी कमजोरी त प्रश्नै भयो त। सबै क्षेत्रमा, एउटा मात्रै क्षेत्र होइन, म के सबै क्षेत्रमा कमी कमजोरी छ भने त्यसलाई पूर्णता दिने कुरा डेमोक्रेसीको पूरक विषय नै हो त्यो। अनि त्यो कसरी गलत हुन्छ त? त्यसैले हो त्यो खालको समाजवादको परिकल्पना अहिले हामीले गरेको हो। त्यसलाई हामीले के भनेका छौँ भने कमरेडले गर्नुभयो होइन, त्यसपछि अरूले पनि गर्नुभयो, धेरैले भन्नुभयो होइन, अब आलोचना पनि छ। र मलाई लाग्छ हाम्रो पाको एकदम हाम्रो आदरणीय उहाँ कमरेडको पनि वकिल कमरेडको पनि कानुन व्यवसायको पनि थियो भन्ने सुनेको छु मैले। विप्लवहरू चाहिँ नझुकुन् लडुन्, उहाँले आज पनि भन्नुभयो नि कि त तपाईँको परिवर्तन बन्दुकले गर्छ कि त विकासले गर्छ। एकदम शानदार कुरा हो, त्यो कुरा साँचो हो। कि त जनतालाई सन्तुष्ट बनाउने खालको चाहिँ संरचना र विकासले होइन परिवर्तन ल्याउँछ, कि त जनताको बन्दुक भने फलामकै बन्दुक मात्रै नभनौँ कि त्यसलाई बलको रूपमा हेरौँ न, एक प्रकारले जनताको तागतले फेर्ने अर्थमा हेर्दाखेरि त्यो पाको उमेरमा जो आफ्नो जीवनभरिको संश्लेषण गरेर भन्नुभएको छ त्योमा केही सत्यता छ, साँचो कुरा त्यो हो। त्यसो भएपछि आजको समाजवादमा कसरी सम्भव भयो? जस्तो रमनजीले पनि यहाँ उठाएर जानुभयो, हिजो पार्टी फुटाउनु भयो, आज फेरि मोर्चामा आउनु भएको छ होइन, अनि मोर्चामा आएर पनि सरकारमा भएकोसँग बसेर के समाजवाद भन्ने कुरा आयो नि। यो सडक सडकमा हिँड्दाखेरि सतहबाट देख्दाखेरि देखिने चिज यो सही कुरा हो, यसले मान्छेलाई त्यस्तै पार्छ पनि हुन्छ भने। त्यसैले के भनिन्छ भन्दा राजनीति भनेको होइन यो तपाईँको फिजिक्स जस्तो हुँदैन, म्याथमेटिक्स जस्तो हुँदैन भनिन्छ नि त, यही भएर भनिन्छ। यो तपाईँको प्लस माइनस भन्या जस्तो, दुई दुई भन्या जस्तो हुँदैन, त्यसको सतहमा देखिने चिजहरू र अन्तर्यमा हुने चिजहरूमा कैयौँ अन्तरहरू हुन्छन् र सतहको चिजलाई छोप्ने गरी अन्तर्यको चिज बाहिर नआउँदासम्म कन्फ्युजनहरू भ्रमहरू पैदा हुन्छन् राजनीतिमा, उस्तै उस्तै हुन्छन् भन्ने कुराहरू के होइन। एउटा तानाशाहले भन्ने भाषण पनि उस्तै उस्तै हुन्छ, एउटा विद्रोहीले गर्ने भाषण पनि उस्तै उस्तै हुन्छ, एउटा प्रजातन्त्रवादीले गर्ने बहस पनि उस्तै उस्तै हुन्छ, एउटा एकदम निरङ्कुश शासकले गर्ने बहस पनि उस्तै हुन्छ। त्यो कुरा त हो, तर कुरा के हो भन्नुहुन्छ भने यो बहसमा चाहिँ अन्तर्यमा फरक हुन्छ। यहाँ हामीले भनेको के हो भने हामीले अब हिजो फुटेर गल्ती गऱ्यौँ त भन्ने आउँछ नि, त्यो त म त्यो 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 बहसतिर हामी जानु हुँदैन। म छोटोमा भन्छु, हिजो फुट्ने समय थियो, हामी फुट्यौँ, हामी फुट्नै पर्थ्यौँ, कसैले तिमीहरू फुट्नु हुँदैन थियो भनेपछि हामीलाई आजकै माओवादी यस्तो बनाउने सोच हुन्थ्यो। माओवादीको राम्रो साथीहरू पनि छन् होइन, प्रोसेस तपाईँले ठिक पकड्नु भएन भने नियत राम्रो राखेर हुँदैन। सब एक ठाउँमा बसिआए ठिक भइहाल्थ्यो भन्छ नि, आज मान्छेले आज पनि भन्छन् कि नेपालमा सब नेता मिले त हल भइहाल्थ्यो त, यस्तो छ कि तर्क, सब पार्टी मिले त हल भइहाल्थ्यो, वस्तु त्यस्तो हुन्छ त, के सबै पार्टी मिल्न सक्छन्? के सबै नेता मिल्न सक्छन्? उनले त जनताको नेतृत्व गर्छन्, हरेक पार्टीहरूले कुनै न कुनै वर्गको नेतृत्व गर्छन्, कुनै कुनै समुदायको नेतृत्व गर्छन् तिनीहरूले, त्यहाँ त जनताको स्वार्थ जनताको तपाईँको चाहे दृष्टिकोण जोडिएको हुन्छ नि। द्वितीय पार्टी भनेका नेताहरू भनेका प्रतिनिधिहरू, तिनले समाजको वर्गको राष्ट्रको होइन अर्थतन्त्रको खासको प्रतिनिधित्व गर्छन्। तिनले कानुनकै पनि एउटा एउटा पार्टीले एउटा खालको कानुनको प्रतिनिधित्व गर्छ, अर्कोले अर्को गर्छ। जब पार्टीभित्र अन्तर्विरोध पैदा हुन्छ त्यति बेला होइन पद स्वार्थको लागि हुने बहस बाहेक दृष्टिकोण र विचारको बहस आएपछि मिलिँदैन भने विद्रोह गर्नुपर्छ। त्यो सही हो, त्यो मार्क्सवाद हो, जे भए पनि मिलेर खाउँ बसेर खाउँ भन्नेतिर जहाँ गयो भने सम्पूर्ण विसर्जन हुन्छ। म त्यसको पुष्टि गर्नेतिर जान चाहन्न। त्यस कारण हिजो किन गऱ्यौँ त्यो कुरा होइन, हिजो हामीले केही सोचेका थियौँ। म फेरि भन्छु